हेर्नुस् प्रतिज्ञा दिनु पर्दैन निर्वाचित सदस्यहरू जो निर्वाचित भइसकेपछि उहाँको जिम्मा र कर्तव्य हुन्छ उहाँलाई भोट दिने मान्छेलाई सुरक्षा दिनु विकास दिनु त्यहाँको सुशासन गर्नुको निम्ति उहाँहरूको जिम्मेवारी हुन्छ कसै पनि भोटमा उठ्ने व्यक्ति भोटमा विजय प्राप्त गर्ने व्यक्ति कोही लाटा हुँदैनन् है कोही बैरा हुँदैनन् उहाँहरूलाई योग्य थिएर नै थुप्रो उम्मेदवारबाट उहाँहरूलाई जनताले आफ्नो बहुमूल्य मत दिएर विजय बनाएको छन् म सतीश पोखरेल को हो र त्यसरी किडन्याप गर्ने सतीश पोखरेल को हो र त्यत्रो ठुलो दुस्साहस गर्ने त्यो सबै कुरो विपक्षीको साथीहरूले मनगढन्ते कुरा गरेको मात्र हो कि चाहिँ उहाँहरू टिभी हेर्दैनन् न्युज हेर्दैनन् उहाँहरूले है बिजेपीले थुप्रो एमपीहरू घरि किनेर घरि कता लान्छ है महाराष्ट्रको एमपीहरू किनेर आसाममा लग्यो घरि बङ्गालको कोनि कता गर्छ घरि बिहारको के गर्छ घरि दिल्लीमा के गर्छ होइन घरि कर्नाटकमा के गर्छ यी साथीहरू चाहिँ कुवाको भेगुता जस्तो घरमै बस्ने र सायद टिभी पनि नहेर्ने साथीहरू हुनाले गर्दा यो सबै कुरो चाल पाएनन् जितेको व्यक्तिहरू हिजो अस्ति कुल विजयमा समष्टिको सभासद श्रीमान भूपेन्द्र छेत्री पनि त आउनुभयो हामीसँग जोडिनु भयो खोइ त त्यति बेला कुरा गरेन नि त उहाँहरूले है यी सबै कुरो मनगढन्ते हुन् के अरे हाम्रो रतन सुब्बाले क्लियर भनिदिएको छ उसले म घरमा छु मलाई किन चाहियो म यहाँ छु आउनुहोस् न मेरो घरमा भने तर यी साथीहरूको मानसिकता जो जसले भने ऊ साथीहरूको मानसिकता हेर्नुहोस् न समाज बहिष्कार गर्ने यो समयमा पनि समाज बहिष्कार गर्ने मानसिकता लिने मान्छेहरूले चाहिँ राजनीति गर्छु भन्छ म भयङ्कर हो भन्छ त्यो कुरो चाहिँ हामी अगाडि बढ्दैछौँ कि पछाडि घट्दैछौँ त्यो साथीहरूले विचार गर्दैनन् उहाँहरूको मानसिकतालाई मेरो भन्नु केही छैन त्यो लेभलको त्यो तल्लो लेभलसम्म घटेको है त्यो एकजना को भन्दै थियो के पो अरे जगत अगत राई है जोसुकै होस् मलाई मतलब छैन ऊ दाजु होस् कि भाइ होस् मलाई होइन ऊ जगत के पो नाम त्यस्तै हो जगत जगत राई होला ऊ त्यति मात्रै हो मेरो दाजु पनि होइन मेरो केही पनि पर्दैन ऊ मैले देखेको कहाँ कहाँ बजारतिर कोही बेला यसो माथिरहेको देखेको चिया दोकान रक्सीको दोकानतिर देखेको ऊ त्यति मात्रै हो है बा रक्सी दोकानतिर निक्लिने गरेको देखेको त्यति मात्रै हो ऊ मातेर कराएको मात्र हो उसको फ्रस्ट्रेसन पोखाएको मात्र हो केही पनि होइन यो बेकारको आरोप हो जुन पारको स्वच्छ राजनीति पाहाडमा जुन स्वतन्त्र व्यक्तिले मान्छेले काम गर्नुपर्छ आज पाहाड हाँसेको छ जनतालाई स्वराज आएको छ एउटा कुशल नेतृत्व पाहाडले बल्ल बल्ल पाएको छ जनतालाई नढाँटी गर्ने काम हामीले गरेको छौँ र त्यसले गर्दा जनताले साथ दिएको छ क्वेसन राम्रो हो है मान्छे एउटै घर परिवारभित्र नि घर परिवारभित्र नि सबैको सोच विचार मिल्दैन सबैको बुद्धि विवेक त्यति सबैको हुँदैन है यी मूर्ख व्यक्तिहरूले है समाज निकाला गर्ने पुतला जलाउने भन्ने त्यो परम्परादेखि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा धेरै अगाडि छौँ हामी धेरै अगाडि बढेको छौँ हामी त्यो चाहँदैनौँ कसैलाई पनि उसको स्वतन्त्र हनन गर्न चाहँदैनौँ कसैको इच्छाको विरुद्ध हामी जान चाहँदैनौँ ऊ व्यक्तिहरू जो भोटमा निर्वाचित व्यक्तिहरू जसले चाहिँ जनताको मत पाएको छ है बहुमूल्य मत पाएको छ उनीहरूले उनीहरूको निर्णय लिनु उनीहरूको सही हो किन भन्नुहुन्छ भने घरिघरि तपाईँले टिभीमा देख्नुहुन्छ नि भारतवर्षको प्रधानमन्त्री गृहमन्त्रीहरूले डबल इन्जिनको सरकार भन्दै गराउँछन् नि त यहाँ पनि हेर्नुहोस् जिटिए भागोपामा बिजिपिएममा पञ्चायत समिति पाहाडको डल्लै बिजिपिएममा अनि पञ्चायतको सदस्यहरू जो चाहिँ तल्लो लेभलको छ उनीहरू चाहिँ विपक्षमा बसेर के चाहिँ गर्ने र ती निर्वाचित जो सदस्यहरू छन् उनीहरूले त्यो कुरो बुझेको छन् त्यसले गर्दा उनीहरू आफै पो आउँछौँ भनेर फोनमा कन्ट्याक्ट गर्दैछन् उनीहरूले आफै पो सोचेर हामी पनि सामेल हुन्छौँ नि भनेर उहाँहरूले भन्नुहुँदैछ र त्यसमा एक दुईजना साथीहरूले विरोध गर्दैछन् त्यो सबै कुरो सानो कुरो त्यस्तो हुन्छ त्यो सबै कुरो तर भोलिदेखि फेरि उसकोमै उनीहरू घरि के को लागि घरि कोनि के को लागि जानुपर्छ त्यो बाटो पनि उहाँहरूले राख्ने म चाहिँ अनुरोध गर्छु हेर्नुहोस् म कुनै कानुनविद होइन है तर गोर्खाल्यान्ड आन्दोलनमा मैले लगभग 172 बेसी केस खाएकोले गर्दा थाना कोर्ट कचेरी म धेरथोर जान्दछु त्यसै कारणले गर्दा मेरो छोरीलाई पनि मैले एलएलबी गर्न लाएँ एलएलएम गऱ्यो सक्यो है र कानुन र संविधानले के भन्छ भन्ने कुरो अलिक स्टडी गरेको छु मैले अलिक पढेको छु है कुनै पनि व्यक्तिलाई समाजबाट निकाला गर्न सकिँदैन त्यो चाहिँ एकदमै कानुनको विरुद्ध हो त्यहीमाथि पनि
अनुसूचित जनजाति एसटी सेड्युल कास्टलाई सेड्युल ट्राइबलाई कसैलाई पनि यस्तो तल्लो लेभलको काम गर्न सकिँदैन, यसको निम्ति सरकारको एउटा कानुन छ, त्यो कानुन अनुसार उहाँहरूलाई केस लागेछ। उजुरी मैले होइन, रतन थापाको श्रीमतीले गरेको छ, किनभने उनलाई समाजबाट निकालेको छ, रतन थापाले गरे श्रीमतले गरेको छ। र रतन थापा हामीसँग आएपछि, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएपछि, म पार्टीको उपाध्यक्षको नाताले उनलाई सुरक्षा दिनु, मेरो पार्टीको क्याडरलाई, मेरो पार्टीको झन्डा लाउने व्यक्तिलाई, मेरो पार्टीको सिद्धान्त मन पराउने व्यक्तिलाई मैले सुरक्षा दिनु, मैले सहयोग गर्नु मेरो कर्तव्य हो, मेरो जिम्मेवारी हो। त्यसै आधारले मैले त्यो काम गरेको छु। र उसलाई एसटी एक्ट अनुसार उनीहरूलाई केस लागेको छ, कानुनले उनीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्छ। सुन्दैछु हिजो बेलुकादेखि पुलिसले आफ्नो काम थालेको छ, सायद गर्छ होला। र कसैलाई पनि म पहाडमा सबैलाई रिक्वेस्ट गर्छु, कानुनको विरुद्ध त नगइदिनुहोस्। हामी धेरैपल्ट कानुनको विरुद्धमा जाँदा थुप्रो कुरो लाञ्छना भोग्नु पऱ्यो, विभिन्न प्रकारको दुःख भोग्नु पऱ्यो। र भारतको के अरे भीमराव अम्बेडकरले लेखेको संविधानलाई सबैले मानिलिने चाहिँ म 10 औँला जोड विनम्र निवेदन गर्दछु।